एबी न्यूज पहल को यह विशेष श्रृंखला में पुनः स्वागत है। आदरणीय दर्शकवृन्द, हामीलाई हाम्रा दर्शकहरुले उहाँहरुमाथि परेको विभिन्न खालका अन्याय अत्याचार र त्यो अन्याय अत्याचार को विरुद्ध में उहाँहरुले आवाज बुलंद गर्न नसकेपछि, न्याय पाउन नसकेपछि हामीलाई उहाँहरुले विभिन्न खालका समस्याहरु लिएर आउनु भएको छ। यतिखेर भने डडेलधुरा जिल्ला परशुराम नगरपालिका वडा नम्बर 11 बाट आफ्नो घरमा आगजनी भयो र त्यो आगजनी अरु कसैले नभएर त्यहाँको वडा अध्यक्षले गरे र घरभित्रको कुनै पनि सामान निकाल्न नदिइकन अमानवीय ढङ्गबाट आगजनी भयो, घर जलाएर डडाएर खरानी बनाइयो र न्याय माग्न जाँदा काहीँ न्याय पाइएन भन्दै गुनासो लिएर आउनुभएको छ। डडेलधुरा जिल्ला परशुराम नगरपालिका वडा नम्बर 11 मान बहादुर विष्ट। हजुर मान बहादुर जी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। ल के भो भन्नुहोस् त, यहाँको के भएको हो, गुनासो के हो भन्नुहोस् त। ऋषिको कारणले गर्दाखेरि हजुर त्यहाँको स्थलगत भ्रमण गरिदिएपछि राम्रो मान्ने थिए कि म त्यहाँ सबै कुराहरू खोलिने थिए, त्यहाँका भ्रष्टाचारीहरूको सबै कुराहरू खोलिने थिए भनेर मैले यो योजना बनाएकै हो सर। तपाईँमाथि भएको घटना चाहिँ के हो, घटना भएकै तपाईँले योजना बनाएको भनेको के भने मैले कुरा बुझिनँ नि। मैले भनेको के हो कि हजुर तिनका जो गल्ती होइन, तपाईँमाथि पहिला के हो, हामी स्थलगत त्यहाँ पनि हामी जाउँला, त्यहाँ हाम्रा संवाददातालाई पठाउँला, होइन तपाईँमाथि भएको चाहिँ समस्या त्यो भन्नुहोस् त पहिला मानबहादुरजी। तिनीहरूले काहीँ केही कुरै नगर्दै झड्याम झुडुम आयो कहाँ, तिनीहरू सबै भन्नुहोस् न, बुझ्ने गरी भन्नुहोस् तपाईँमाथि परेको अन्याय अत्याचार पर्यो भनेर तपाईँले यहाँ पठाउनु भएको छ हामीलाई यति लामो लेखेर, होइन के भएको हो मलाई भन्नुहोस् त, हाम्रा दर्शकहरूले बुझ्नु पऱ्यो नि। तिनीहरूले शिकार खेल्दै गर्ने सर, तिनीहरू भनेको धनबहादुर विष्ट, राम भाट, यो गणेश भाट, प्रेम बहादुर ओली, यिनीहरूले कहिल्यै पनि वनमा तिन चार नाल छन् सर, प्रेम बहादुर ओलीको घरमा त प्रेम बहादुर ओलीको घरमा नाल छन् भनेको के बन्दुक छन् भनेको? हजुर बन्दुक छन्। को प्रेम बहादुर ओली, धनबहादुर विष्ट, राम भाट भनेको त्यही तपाईँको छिमेकीहरू? छिमेकी धनबहादुर विष्ट त मेरो सोकोदर भाइ, वडा अध्यक्ष पनि त्यही मेरै भाइको ज्वाइँ त्यही बस्ने, उसको पनि केही न केही संलग्नता छ कि भन्ने शङ्का। भनेपछि उनीहरूसँग बन्दुक छ, त्यहाँ जङ्गलमा शिकार खेल्ने अनि तपाईँको घरमा आगजनी किन गरियो? त्यही नगर भाइ, त्यस्ता भ्रष्टाचारीहरू नगर, सबैलाई सार्वजनिक हुनु पर्यो कुनै काम पनि भनेर मैले तिनी आवाज उठाउँदै गएँ। तिन यसलाई त सखाप गरेपछि त्यो घर जलायो भनेपछि त्यसलाई धपायो भनेपछि हाम्रो जात चल्छ भनेर त्यस्ता कुराहरू गरेर चाहिँ तिनीहरूले मेरो घर पोल्नु सफल भएका हुन् सर। अनि यो घर जलाउन को को आएका थिए? घर जलाउन वनका रेन्जर साहबलाई चिनेका थिएँ सर मैले, अरू जहाँ जहाँबाट आया रहेछन्। भनेपछि तपाईँ एलानी जङ्गल एलानी जग्गामा घर बनाएर बस्नुभएको थियो अनि तपाईँले त्यहाँको छिमेकीहरूको विरोध गर्नुभयो, शिकार खेलेको होइन, अनि त्यसको बदलामा तपाईँको घरमा आगजनी गरियो। तपाईँ आगजनी गर्दै गर्दा तपाईँ तपाईँको परिवार कहाँ हुनुहुन्थ्यो अनि घरभित्र राखेका सामानहरूको अवस्था के भयो? केही बाहिर फाले सर, केही केही गरेँ मैले, फाल भन्नुलाग मैले फालेन सर। अनि तपाईँले कहाँ बसिरहनु भएको छ अहिले? म यो झलारी कञ्चनपुरमा बसेको छु सर। तपाईँ त्यहाँबाट विस्थापित हुनुभयो? हजुर, त्यहाँ त कहाँ खत्तमै भन्नु सर, त्यहाँ दारू मासु रक्सी बड्डी नखोल भन्ने, मेरो परिवार स्वयंसेविका भयो, तिनी कुराहरू नगर भनेर त्यहाँ गरिब दलित बढी छ, त्यो दलितलाई पनि दमन गरिराख्ने मारिदिउँला। तपाईँको घरमा कतिजना हुनुहुन्छ मानबहादुरजी, परिवारका अन्य सदस्यहरू कहाँ हुनुहुन्छ अहिले? मेरो छोरा यहाँ बस्छ सर, झलारी। तपाईँको छोरा हुनुहुन्छ, नजिकै हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ त, दिनुहोस् त। हजुर नजिकै पनि गरिराखेका छन् सर। हजुर सरले पो गरे। हेलो, हजुर लोकेश विष्ट हो। हजुर हजुर नमस्कार सर। नमस्कार, ल भन्नुहोस् त तपाईँहरूलाई परेको समस्या के हो? हजुर समस्या परेको भन्दा यो अब आग लागि घरमा आगो लगाइदियो होइन, घरमा लागेको कारण चाहिँ त्यही बुवाले उनीहरूले शिकार खेल्ने होइन, शिकार खेल्ने हुनाको कारणले बुवाले चाहिँ त्यो आवाज गर्ने भयो कि यसरी
चाहिँ जंगलमा शिकार नखेल्नुस्। कुन जंगलमा शिकार खेल्ने को धनबहादुर विष्ट, रामबाट, प्रेमबहादुर ओली, त्यसै गरी वडा अध्यक्षको संलग्नतामा कुन जंगलमा शिकार खेल्थे तपाईँहरू? त्यहाँ ऐलानी जंगलमा जग्गामा घर बनाएर बस्नु भएको थियो? हजुर हजुर। कुन जंगल हो यो? त्यही परशुराम एघार रौलेश्वर वनकै। ए, रौलेश्वर वनमा के पाइन्छ, के को शिकार गर्थे उनीहरूले? त्यहाँ बनेल भयो, अनि रतुवा मृगहरू भयो सर, घोरलहरू भयो होइन, अनि त्यहाँ गुनासुना मार्ने होइन, त्यो भए हुना कारणले अब बुवाले त्यो यस्तो चाहिँ नगर्नुहोस् भन्ने कारण उनीहरूले त्यही रिसिभी बोकेर गाउँमा अब गाउँमा हर योजना आए पनि तिनीहरूकै हातमा पर्ने भयो, यस्तो नगर भन्ने बुवाको आवाज हुनाले त्यही रिसिभीको कारणले गर्दाखेरि तिनीहरूले आगो हालेका हुन् सर। अनि तपाईँहरूको के कति क्षति भएको छ? अनि तपाईँहरूले यसको लागि जसले तपाईँको घरमा आगजनी गर्यो कानुनी उपचार खोज्न जानुभयो कि भएन? कानुनी एक कानुनी धेरै खोजियो सर, अहिलेसम्म चार चार महिना हुन लाग्यो, पुरै जहाँ सुकै गइयो, बुवालाई मैले लाएँ, म आफू गएन सर, दिनभरि कमाएर बेलुकी खाने मान्छे होइन, त्यो हुनाले म आफू चाहिँ कहीँ पनि गएन, म घरबाट बुवालाई चाहिँ लगाएँ, अब हुन्छ हुन्छ भने सबैले होइन, अहिलेसम्म केही पनि छैन सर। भनेपछि मेरो मलाई तपाईँहरूको यो डडेलधुराको परशुराम नगरपालिका वडा नम्बर एघारका वडा अध्यक्ष मानबहादुर महरा लाई जानकारी छ नि यो विषय, उहाँहरूसँग कुराकानी भयो कि भएन, अथवा उहाँहरू नै ले उसकै संलग्नतामा आगो लाग्यो भन्ने पनि अघि मानबहादुर विष्टले भन्नुभयो, के हो कुरा? हो र सर, मानबहादुर महरालाई त्यो थाहा हुँदा हुँदै पनि थाहै छैन अहिलेसम्म, कुनै पीडितले के भइरहेछ, कसो के कहाँ गइरहेछन्, कुनै उयो छैन सर, इनागान्दी छैन। वडा अध्यक्षले त हुनुपर्छ नि, हल्का त पीडित किन आगो लायो, केही नभए पनि बाहिरकै आफ्नो वडा अध्यक्ष त आफ्नै हो, बाहिरकै वडा अध्यक्षले पनि सोध्छ भने होइन, त्यही वडा अध्यक्षले पनि सोध्छ। तपाईँहरूको त्यहाँ कति जति क्षति भएको छ, आर्थिक क्षति, तपाईँहरूका घरभित्र राखेका सामानहरू सबै जले कि के भएको छ भन्नुहोस् त? सामान कति जलायो सर होइन, सामान बढी जस्तो सामान त्यो कुर्सी भयो, टेबल भयो, बहिनीको बिहेमा दिउँला, अनि यता तराईतिर भए पनि यता ल्याउँला भनेर मिलाएको थियो, त्यो चाहिँ लगे लगभग 50-60 लाखको क्षति भएको छ सर। तपाईँहरू ऐलानी जग्गामा घर बनाएर किन बस्नु भएको, अन्य ठाउँमा जग्गा छैन? त्यो अहिलेको होइन सर, पहिलेदेखि नैको हो, 62 सालदेखिको हो, सबैको छ सर, त्योभन्दा पछि बनेका पनि छन्। भनेको त्यो ऐलानी जग्गामा तपाईँको घरसँगै कतिवटा घरहरू छन्? लगभग होला नि सर, लगभग 40-45। तपाईँको जस्तै ऐलानी जग्गामा बनाएको उनीहरूको घर चाहिँ जलाइएन, तपाईँको घर मात्रै जलाइयो होइन? हजुर। ल, एकैछिन लोकेसी है त, हामी डडेलधुरान परशुराम नगरपालिका वडा नम्बर एघारका वडा अध्यक्ष मानबहादुर महरासँग कुराकानी गर्छौँ के भएको रहेछ, त्यसपछि परशुराम नगरपालिकाका नगर प्रमुख भीमबहादुर साउदसँग पनि कुराकानी गर्छौँ, त्यसै गरी अब अन्य व्यक्तिहरूसँग पनि कुराकानी गर्दै जान्छौँ, त्यहाँ के भएको हो, उहाँको घरमा किन आगजनी भएको हो, ऐलानी जग्गामा घर बनाएर बसेको र त्यहाँबाट उहाँहरूलाई हटाउनुपर्ने आवश्यक थियो भने कानुनअनुसार काम गर्नुपर्ने अवस्था रहन्छ, 40-50-50-45 अर्का घरहरू, यस्तै खालका घरहरू जलाइएन, उनको घरमा त जलाइयो। तर अर्को गम्भीर कुरा गर्नुभएको छ, त्यहाँ उहाँले जुन आरोप लगाउनु भएको छ, त्यहाँका वडा अध्यक्ष मानबहादुर महरासहित धनबहादुर विष्ट, रामबाट, प्रेमबहादुर ओली, प्रेमबहादुर ओलीको घरमा केही थान बन्दुक पनि छन्, यो चाहिँ हात हतियार सम्बन्धी मुद्दा पनि आकर्षित हुने कुरा हो, र यही बन्दुकको कारणले गर्दा उनले त्यहाँ त्यो जङ्गलमा रहेको अहिले संरक्षण गरिएको बँदेल, रतुवा मृग, घोराल जस्ता जनावरको शिकार गर्ने कुरो पनि गर्नुभएको छ। यदि यस्तो हो भने यो विषय निकै गम्भीर हो, र यो विषयमा हामी डडेलधुरा परशुराम नगरपालिका वडा नम्बर एघारका वडा अध्यक्ष मानबहादुर महरासँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँले आफ्नो मोबाइलको स्विच अफ गरेर बस्नुभएको छ, सायद यही कारणले हुनसक्छ, जवाफ दिन नसक्ने कारणले हुनसक्छ। परशुराम नगरपालिकाका नगर प्रमुख भीमबहादुर साउदसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। भीमबहादुरजी, तपाईँसँग अघि पनि कुरा भइसकेको थियो, हाम्रो टिमले तपाईँसँग कुराकानी गर्दा म कुराकानी गर्छु के हो यथार्थ भन्छु भन्नुभएको थियो, अहिले मोबाइल तपाईँ व्यस्त गरेर राखिरहनु भएको छ, व्यस्त नराख्नुहोस्, हामीसँग कुराकानी गरौँ, किनभने तपाईँलाई कुनै प्रश्न उठेको छ, तपाईँको एउटा वडा अध्यक्ष यतिखेर अवैध शिकारमा संलग्न भएको, अवैध हात हतियार घरमा राख्नेसँग साँठगाँठ गरेका कुराहरू आइरहेका छन्, त्यस कारण यो गम्भीर अपराध हुन जान्छ, यो के हो यो यथार्थ बुझ्नुपर्छ। एकातिर सुकम्बासी बस्तीमा गएर व्यक्तिगत रिसिभीका कारणले घरमा आगजनी गरेको
छ त्यो तथ्य हामीले पनि प्रसारण गरिरहेका छौँ भने त्यहाँका व्यक्तिहरूमा त्यहाँका गाउँलेहरूसँग अवैधको हात हतियार रहेको र त्यही हात हतियारको दुरुपयोग गरेर संरक्षित जनावरको शिकार गर्ने कुरोको यो गम्भीर आरोप लागिरहेको छ तपाईँको नगरपालिकाका वडा अध्यक्षभित्र। र परशुराम नगरपालिकाका नगर प्रमुख भीमबहादुर साउद यतिखेर टेलिफोन उठाइरहनु भएको छैन, हामीले अघि पनि उहाँसँग कुराकानी गरेका थियौँ, र कृपया भीमबहादुर साउजी टेलिफोन उठाउनुहोस्, तपाईँसँग थुप्रै प्रश्न छन्, तपाईँको ओडावासीले तपाईँको नगरवासीले तपाईँमाथि आरोप लगाइरहनु भएको छ, त्यस कारण यसको यथार्थ के हो हामी बुझ्ने प्रयास गरिरहेका छौँ, हामी बुझ्छौँ। हजुर भीमजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार भीमजी, मलाई सुनिरहनु भएको छ? एभेन्युज खबर टेलिभिजन काठमाडौँबाट सुशील पाण्डे, तपाईँ प्रत्यक्ष बोलिरहनु भएको छ, तपाईँ प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ भीमजी। ल सुन्नुहोस् त, तपाईँको वडा नम्बर 11 एकजना मानबहादुर विष्ट हामीसँग अहिले गुनासो गरिरहनु भएको छ, उनको गुनासो सुकुम्बासी भूमिमा अथवा ऐलानी जग्गामा बनाएको घर व्यक्तिगत रेसिपीका कारणले वडा नम्बर 11 वडा अध्यक्ष मानबहादुर महराको संलग्नतामा धनबहादुर विष्ट, राम भाट, प्रेमबहादुर ओली लगायतका व्यक्तिले जलाइदिए भन्ने गुनासो छ, के भएको हो त्यो? हजुरको वार्ड नम्बर 11 त्यो के हो भने अब सरकारी जमिनमा सबै अब भित्री मध्येसम्म प्राय गरेर धेरै जस्तो जमिनहरू नम्बरी जग्गा पनि छ, केही चाहिँ अहिलेनी भनेको उनीहरूले बसोबास चाहिँ लालबजार नपाएको बसोबास गरेको त्यस्तो धेरै ठाउँ त्यस्तो जमिन छ, त्यो अलिकति दुर्गम ठाउँमा पनि छ, त्यहाँ पनि अब तिनीहरूको गाउँमा आपसमा रिसिपिटी जमिन चाहिँ जमिन लालबजार पाएको जमिन होइन, होइन चाहिँ जग्गा सरकारी जग्गा हो। अब उहाँको गुनासो के छ भने अरूले चाहिँ बनाउने मलाई मात्र हटाउने भन्ने कुरा आएछ, त्यो हामीले हटाएको होइन पालिकाले, त्यो वनले चाहिँ हटाएको हो, त्यो कुरा उहाँले धेरै ठाउँमा उजुरालेपछि हामी कहाँ पनि त्यो उजुरा आयो, त्यसपछि मैले वनलाई सिडिओ साहब कहाँ पनि त्यो उजुराले मैले उहाँहरूलाई सबैले भने वनलाई त्यो तपाईँहरूले अन्याय गर्नुहुँदै के त सबैले हटाउनु किन चाहिँ हटाउनु भन्दाखेरि उहाँहरूले हामी चाहिँ त्यसमा छानबिन गर्दैछौँ भनेर उहाँले मैले त्यहाँको समुदायको अध्यक्ष वडा अध्यक्षलाई पनि मैले भने तपाईँहरूले किन यसो गर्नुभयो भन्दाखेरि होइन हजुर उहाँले नयाँ बनाएको पुरानो हामीले केही गरेका छैनौँ, जुन नबनाऊ भन्दा भन्दै सामुदायिक वन थियो त्यो सामुदायिक वन वनभित्र बनाएको हुँदाखेरि हामीले हटाएको भन्ने उहाँहरूको चाहिँ सामुदायिक अध्यक्ष वडा अध्यक्षको गुनासो थियो। अब अध्यक्षले भन्दाखेरि मैले चाहिँ हटाएको होइन सामुदायिक वनले हटाएको भन्ने उहाँको गुनासो थियो, मैले सामुदायिक अध्यक्षले पनि भने त्यसरी मार्ग कसैले पनि दिनु हुँदैन, एउटा गरिब मान्छेले त्यो झन्डा नगर्नुहोस् के त तपाईँ त्यस्तो यो ठाउँमा। मैले भीमजी तपाईँले भने जस्तै मैले प्रेमबहादुर ओली हुनुहुन्छ रहलेश्वर सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ क्यारे, उहाँसँग पनि कुराकानी गर्ने प्रयास हामीले गऱ्यौँ है, त्यस गरी तपाईँले भनेको परशुराम नगरपालिका वडा नम्बर 11 वडा अध्यक्ष मानबहादुर महरा तपाईँले गुनासो सुनिसक्नु भएको रहेछ, हामी पनि यहाँ मानबहादुर विष्टले गुनासो राखिसकेपछि उहाँलाई आरोप लगाइसकेपछि उहाँलाई जोड्न खोज्यौँ, उहाँको टेलिफोन अहिले स्विच अफ छ, उहाँको पनि कुरा सुनौँ भन्ने। यहाँ मानबहादुर विष्टको कुरो के छ उहाँको आरोप भने प्रेमबहादुर ओली जो तपाईँले भन्नुभयो सामुदायिक वनको अध्यक्ष है, अनि राम भाट र धनबहादुर विष्टहरू व्यक्तिगत रिसिभिङ कारण प्रेमबहादुर ओलीसँग दुई थान दुई नाल बन्दुक छ, त्यो बन्दुक लिएर रालेश्वर सामुदायिक वनमा उहाँ शिकार गर्नुहुन्छ बँदेल, रतुवा, मृग, घोराल लगायतको, अनि यसो नगर भन्दाखेरि मेरो घरमा आगजनी गरियो भनेर मानबहादुर विष्ट भनिरहनु भएको छ। त्यो बन्दुकको बारेमा उहाँले मलाई पनि कहिले जानकारी नभने उहाँ पालिकामा पनि आउनु भएको थियो, मैले त्यो बेला उहाँलाई अलिक खान लाउने मलाई समस्या भयो भनेदेखि हामीले नगरपालिकाबाट के राहत पनि उहाँलाई हामीले गरिदिएको हो होइन, त्यसपछि मैले अब यो अलिक बर्सातको सिजन भयो त्यहाँ म आफै पनि सकेसम्म रिगोर जानु खोल्ने पनि मेरो सोचाइ थियो, बर्सातको कारण खोलानाला भएनले अलिकति हामी पनि अरू काममा बिजी भएर जाने असार मसालको बेलाको त्यही ध्यान जान सकेको अवस्था भएन, त्यसपछि असार साउन भएमा अलिकति बर्सा थियो खोलानाला पनि त्यहाँ बढी हुने हुनाले जङ्गली बाटो गाह्रो भएर जान्छ, म त्यसको लागि मैले बारम्बार सिधैसाले पनि कुरा राखेको वनको व्यवस्थापनलाई पनि कुरा राखेको त्यहाँको बनौती उहाँलाई पनि सम्झेको अध्ययन भन्छु साउजी। यहाँ दुईटा कुरो आयो, एक त 62 40-45 घर थिए ऐलानी जग्गामा, घर अब अहिले स्थानीय तहलाई सार्वजनिक जग्गा सरकारी जग्गा संरक्षण गर्ने दायित्व छ तपाईँहरूले, अब कानुन त हटाउनु पर्ने हो भने आवश्यक होला उहाँहरूको एउटा विकल्पको व्यवस्था गरेर हटाउने होइन, 40-45 घरहरूमध्ये उस्तै जग्गामा बनेको घरमध्ये उनको घरमा मात्रै किन आगजनी गरियो एउटा विषय, अर्को विषय चाहिँ प्रेमबहादुर ओलीसँग दुई थान दुई नाल बन्दुक छ भनेपछि यो अवैध हात हतियार र त्यो बन्दुकले त्यहाँ जङ्गलमा संरक्षित जनावरको शिकार गर्ने कुरा गम्भीर आरोप लाउनु भएको छ, यस विषयमा के गर्नुहुन्छ अब यहाँले? एकदम मैले भने यदि त्यस्तो छ भने एकदम अपराध हो, त्यसलाई हामी कानुनी कारवाहीमा अगाडि बढ्छ, मैले उहाँलाई जुन बेला जङ्गलमा उहाँले घर आगो लगायो भन्ने कुरा थियो मैले उहाँलाई कानुनी सल्लाह भन्ने त्यो बाहुरू
पालिका अन्तर्गत पर्दैन बनाइनु पर्छ स्थानीय तहले हेर्न मिल्दैन होइन मैले उहाँलाई राखेको छु यदि तपाईँले साँच्चै नै मर्ग हो तपाईँले ऊ भने तपाईँ कानुनी उपचारमा तपाईँ कानुनी सहायता पनि केन्द्रले अदालतमा तपाईँ यो उजुर दिनुहुन्छ यदि त्यो उहाँहरूले अन्याय गर्यो भने त्यो सल्लाह पनि उहाँ त्यत्र जानु भने उहाँहरूको जो अर्को विष्ट पनि उहाँहरूको आफ्नै भाइ हो भने दाजुभाइ जोसुकै भए पनि यहाँ त दुईटा गम्भीर तिनवटा गम्भीर अपराधको कुरो आयो साउजी होइन दाजुभाइ जो पनि तिनवटा गम्भीर विषय आयो यदि उहाँको चाहिँ राज्यलाई यदि त्यो गम्भीर साथी बन्दुक उहाँको घरमा छ अन्य छ भने त्यो कानुनी कारवाही हुनुपर्छ त्यो जनजाति सुधार पनि गर्न पाउँदैन त्यो अवैध काम त्यो सूचना अझै मैले हजुरको रेडियोबाट मैले हजुरबाट सुन्न पाएँ मलाई त्यो अहिले खोजी जानकारी त्यो भने त हामीले होइन हामी अब यो विषय आइसकेपछि डडेलधुराका प्रहरीसँग पनि कुराकानी गर्छौँ त्यहाँका प्रमुख जिल्ला अधिकारीसँग पनि कुराकानी गर्छौँ यहाँले चाहिँ साउजी मेयर साहब तपाईँ चाहिँ के गर्नुहुन्छ यो विषयमा अब होइन म यसको बारेमा मैले हजुरको यसको लागि गइरहनको लागि मैले पटक पटक भन्दै पनि अनुरोध गरेको होइन अहिले नयाँ विषय आएको छ नि त तपाईँलाई जानकारी नभएको विषय हामीले तपाईँलाई दिएका छौँ यदि त्यो साँच्चै अवैध उनको घरमा हतियार छ भने त्यो कानुनी कारवाही हुनुपर्छ त्यसको लागि त्यही त सत्य हो कि होइन भन्ने कुरा नि त अनुसन्धान गर्नु पऱ्यो नि त्यसको लागि अनुसन्धानको लागि हामी भनिहाल्छौँ नि हजुर त्यसको लागि त हाम्रो दायित्व हुनुपर्छ हुन्छ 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 हस् यहाँले यो पहल लिनुहोला र पछि के भएको छ तपाईँसँग पुनः जोडेर हामी पछि कुराकानी गर्छौँ तपाईँले के गर्नुभयो यो विषयमा भनेर है त साउजी हस् उहाँ हुनुहुन्थ्यो डडेलधुराको परशुराम नगरपालिकाका नगर प्रमुख भीमबहादुर साउद त्यहाँका वडा अध्यक्ष वडा नम्बर एघारका वडा अध्यक्ष लगायतकै व्यक्तिहरूले बन्दुकसहित त्यहाँ संरक्षित जनावरको शिकार गर्ने गरेको र सुकुम्बासी बस्तीमा गएर आगजनी गरेको कुरो आएको छ लोकेश विष्ट हाम्रो सम्पर्कमा हुनुहुन्छ लोकेशजी हजुर हजुर ल तपाईँले हामीले भीमबहादुर साउद तपाईँका नगर प्रमुख त्यहाँका मेयर साहबसँग कुराकानी गऱ्यौँ र प्रेमबहादुर ओलीको बन्दुकको विषय तपाईँहरूमाथि आगजनी भएको कुरा र त्यहाँको संरक्षित जनावरको शिकारका कुराहरू उहाँले साउदजीले नगर प्रमुखले मेयर साहबले छानबिन अगाडि बढाएर कानुनी कारवाही गर्छु भन्नुभएको छ हामी केही समय पछाडि प्रहरीसँग पनि कुराकानी गर्छौँ त्यहाँका प्रमुख जिल्ला अधिकारी अनि वन कार्यालयसँग पनि कुराकानी गर्छौँ लोकेशजी यहाँलाई पनि अहिलेलाई धेरै धन्यवाद है त टेलिभिजन हेर्दै गर्नुहोला तपाईँलाई न्याय दिनका निमित्त सम्बन्धित निकायलाई हामी यी कुरा राख्दै जान्छौँ र यसलाई फलोअप पनि गर्छौँ पछि हस् धन्यवाद हस् डडेलधुरा जिल्ला परशुराम नगरपालिका वडा नम्बर एघारका मानबहादुर विष्ट र उनका छोरा लोकेश विष्ट घरमा आगजनी भएको खबर र त्यसै गरी त्यहाँका वडा अध्यक्षकै संलग्नतामा त्यहाँको वनको सामुदायिक वनको अध्यक्षसँग भएको बन्दुक अवैध हात हतियार र यो अवैध हात हतियारले संरक्षित जनावरको शिकार गर्ने खालको यो श्रृङ्खलाबद्ध अपराधका सूचना र खबर लिएर आउनुभएको छ उहाँहरूलाई परेको अन्यायका विषयमा हामी सम्बन्धित निकायसँग यसको बारेमा सोध्नेछौँ बुझ्नेछौँ छानबिन गर्नेछौँ र यसलाई निगरानी गरेर पछिसम्म पनि हेरेर उहाँहरूलाई परेको अन्यायलाई न्यायमा रूपान्तरण गर्नका निमित्त पहल गर्नेछौँ एभन्युज पहलमा यी विषयलाई हामी केही समय जारी राख्नेछौँ र अन्य विषय पनि बाँकी नै छन् एभन्युज पहल निरन्तर जारी रहनेछ हामीसँगै रहनुहोला एभेन्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द यतिखेर हामीलाई एउटा समस्या आएको छ एउटा गुनासो आएको छ डडेलधुरा जिल्ला परशुराम नगरपालिका वडा नम्बर एघारबाट मानबहादुर विष्ट र उनका छोरा लोकेश विष्टले ऐलानी जग्गामा बनाएको घर त्यहाँका स्थानीय वडा नम्बर एघारका वडा अध्यक्ष मानबहादुर मोहराको संलग्नतामा त्यहाँका स्थानीय त्यहाँ सामुदायिक वनका अध्यक्ष प्रेमबहादुर ओली रामबाट धनबहादुर विष्ट लगायतका व्यक्तिहरूले घर जलाइदिए मात्र त्यति मात्र कुरा होइन प्रेमबहादुर ओलीसँग भएको अवैध हात हतियार र अवैध रूपमा जसरी त्यहाँ शिकार हुने गरेको रहेछ त्यहाँको जङ्गलमा यो कुरा लिएर आइसकेपछि हामीले केही समय अगाडि परशुराम नगरपालिकाका नगर प्रमुख भीमबहादुर साउदसँग कुराकानी गऱ्यौँ र अब हामी डडेलधुरा जिल्लाको डिभिजन वन कार्यालयका प्रमुख चन्द्रनारायण शाहसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ त्यसै गरी अवैध हात हतियारको कुरो आइसकेपछि र अवैध रूपमा शिकार हुने गरेको खबर आइसकेपछि त्यस खबर त्यसमा पनि फेरि वडा अध्यक्ष जस्तो मान्छेकै संलग्नता जनप्रतिनिधिकैकै संलग्नता रहेको खबर आइसकेपछि अब हामी डडेलधुराका प्रहरी प्रवक्ता राजेन्द्रबहादुर चन्दसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ डडेलधुराका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरेसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ आखिर के भएको हो अलिक दुर्गम ठाउँमा पर्छ यो विषय भनिएको छ तर के भएको हो के यो स्थिति हो यस विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग डडेलधुराका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरे प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हजुर घिमिरेजी नमस्कार कार्यक्रममा स्वागत छ यहाँलाई नमस्कार धन्यवाद हजुर हामीलाई त्यहाँबाट डडेलधुरा जिल्लाको परशुराम नगरपालिका वडा नम्बर एघारबाट मानबहादुर विष्ट र उनका छोरा लोकेश विष्टले प्रत्यक्ष टेलिफोन गरेर अहिले गुनासो गरिरहनु भएको छ गुनासो उहाँको के छ भने उहाँहरूको एलानी जग्गामा घर छ थियो भन्नुपर्छ अहिले त्यस्तै घर 40-45 रहेछ तर उनको घर मात्रै जलाइयो भन्ने उनको गुनासो छ गुनासो के छ भने त्यहाँका वडा नम्बर एघारका वडा अध्यक्ष मानबहादुर मोहराको संलग्नतामा त्यहाँ रहेको रालेश्वर सामुदायिक वनका अध्यक्ष प्रेमबहादुर ओली
रामबाट धनबहादुर विष्ट लगायतका व्यक्तिहरूले प्रेमबहादुर ओलीसँग दुई नाल बन्दुक रहेछ, उनको गुनासो है सिडे साहब, दुई नाल बन्दुक र त्यो अवैध बन्दुकले त्यो रालेश्वर सामुदायिक वनमा रहेको बँदेल, रतुवा, मृग, घोरल जस्ता संरक्षित जनावरको शिकार गर्ने गरेको कुरा त्यो देखिसकेपछि मानबहादुर विष्टले यसो नगर्नको लागि भनेको र त्यो भनिसकेपछि चाहिँ उनको घर रिसिभीकै कारण जलाएको भन्ने उहाँले गुनासो गरिरहनु भएको छ। तिनवटा विषय रह्यो, एक त घर जलाएको, अर्को प्रेमबहादुर ओलीसँग रहेको अवैध हतियार र त्यो अवैध अधिकारले हतियारले संरक्षित जनावरको शिकार गरेको गुनासो आएको छ घिमिरेजी। तपाईँलाई यो बारेमा जानकारी थियो घर जलाएको कुरा? मलाई यो हतियार र उसको बारेमा त जानकारी थिएन। हजुर, उहाँको घर जलाइयो जलाइयो भन्ने कुरा चाहिँ जल्यो भन्ने कुरा चाहिँ जानकारी मलाई पछि भएको हो। र उहाँले के गर्नुभएको थियो भने एउटा निवेदन दिनुभएको थियो मलाई यहाँ। हजुर, उहाँ चाहिँ सुरुमा यहाँबाट त्यहाँ उहाँको यो वन उपभोक्ता समितिको केही पदाधिकारी र वन कर्मचारीहरूको नै उपस्थितिमा चाहिँ त्यो घर मेरो घर यसरी वनका कर्मचारीहरूले जलाए भन्ने हिसाबले उहाँले एउटा निवेदन दिनुभएको थियो, पछि उजुरी दिनुभयो। त्योभन्दा पहिले मलाई उहाँ यहाँबाट सिधै काठमाडौँ जानुभएको छ। काठमाडौँ गइसकेपछि उहाँले चाहिँ त्यहाँ काठमाडौँमा अब कहाँ कसलाई भेट्नुभयो, मलाई त्यताबाट फोन आयो, यस्तो यस्तो भएछ सिडे साहेब भनेर काठमाडौँबाट फोन आयो मलाई। फोन आइसकेपछि अनि मैले ठिकै छ यहाँ पठाइदिनुहोस् उहाँहरूको के रहेछ, मलाई जानकारी भएको थिएन, म यहाँ बुझ्छु भने मैले अनि उहाँ त्यसको कति करिब करिब एक हप्ता पछाडि यहाँ आउनुभयो। उहाँ मानबहादुर विष्ट, उहाँको श्रीमती र उहाँको छोरी मेरो कार्यकक्षमा आउनुभयो एउटा निवेदन लिएर। उहाँहरूले निवेदनमा के त्यो चाहिँ के उल्लेख गर्नुभएको थियो भने मेरो चाहिँ घर जलाइयो, सम्पत्ति पनि मैले भेट्न पाइनँ, मेरो सम्पत्ति पनि जलाइयो र चाहिँ अब त्यो जलाउने मान्छेहरूलाई चाहिँ कारवाही गराइपाउँ र के अरे क्षतिपूर्ति हामीले अनि पछि उहाँ निकै बेर कुरा गर्दाखेरि हामीलाई अब घरको क्षतिपूर्ति भयो हुन्छ भन्ने कुरा गर्नुभयो। मैले उहाँलाई सोधेँ तपाईँको कस्तो जग्गामा घर बनाउनु भएको थियो के थियो भन्दाखेरि त्यहाँ उहाँको त्यहीँ नजिकै जोडिएको अर्को ऊ जग्गा पनि छ, मेरो आफ्नै भनौँ न अहिले नम्बरी जग्गा पनि छ तर त्यो जर्लेको घर ऐलानी जग्गाको हो भन्नुभयो उहाँले। होइन अब पहिलेदेखिका पुराना घरहरू पनि थिए भन्नु उहाँले, मैले त्यो सबै गरिनँ अनि त्यो हेर्दा बित्तिकै उहाँलाई के गरेँ भने मैले चाहिँ ठिकै छ तपाईँ निवेदन दिनुहोस्, यो यसमा के भएको मलाई यसमा डिटेल मलाई केही थाहा छैन, मैले चाहिँ वनमा डिभिजन वन कार्यालयमा चाहिँ यो लेखेर पठाउँछु, त्यहाँबाट उहाँहरूले चाहिँ स्थलगत चाहिँ रूपमै त्यहाँ गएर चाहिँ स्थलगत रूपमै अध्ययन गरेर यसको एउटा प्रतिवेदन पेस गर्नुहुन्छ के भएको रहेछ, त्यसपछि म तपाईँको यहाँको चाहिँ के गर्नुपर्ने हो त्यो मैले गर्न मिल्ने र सक्ने नियम अनुसारको काम कारवाही म अगाडि बढाइदिन्छु भनेर उहाँहरूलाई मैले पठाएँ। होइन पठाइसकेपछि पछाडि पनि मलाई कहिले उहाँको कोही आफन्त हुनुहुन्छ होला उताबाट पनि फोन गर्नुहुन्छ, विदेशतिरबाट पनि फोन आउँछ अनि उहाँको यहाँ आफैले पनि फोन गर्नुहुन्छ र मैले वनको हाम्रो यहाँको अहिले चाहिँ अब तत्कालीन उहाँको घर जलेको बेला भएको डिएफओ साहेब हुनुहुन्न, सरुवाघर गइसक्नुभयो, अहिले अर्को एकजना हुनुहुन्छ निमित्त डिएफओ साहेब, उहाँ र त्यहाँ सम्बन्धित अलिकति थाहा भएको कर्मचारीलाई मैले एक दिन यहाँ बोलाएर नै उहाँहरूलाई। अब सिडे साहब यसो गरौँ, यहाँले जुन कुरा थाहा हुँदैछ निवेदन आएको रहेछ यो अब घर जलाएको एउटा पाटो रह्यो अनि तपाईँले भन्नुभयो त्यो प्रेमबहादुर ओलीसँग रहेको बन्दुक चाहिँ अहिले मिडियाको यो आडमा उहाँले भन्ने हिम्मत गर्नुभएको रहेछ, योभन्दा अगाडि भन्ने उहाँलाई साहस आएन छ है, उहाँले भन्नुभएको छ यो पनि गम्भीर विषय हो, अवैध हात हतियार राखिएको अनि उहाँले अब त्यो हात हतियारले संरक्षित जनावरको शिकार गर्ने कुरा पनि गर्नुभएको छ खबर, अब यति विषय बाहिर आइसकेपछि यसमा यहाँले गर्ने कुरा के हो घिमिरेजी? अब त्यो निवेदनमा त्यो थिएन, यदि उहाँसँग अवैध हात हतियार छ भने त्यो ऊ छ भने यहाँबाट हामीले उहाँको अनुसन्धान गर्नुपर्छ, अवैध हात हतियार राख्न पाइँदैन होइन, अवैध हात हतियार राख्न पाइँदैन, त्यही पनि लाइसेन्स लिएर नै हात हतियार राखेको छ भने पनि वन्यजन्तुहरूको संरक्षित वन्यजन्तुहरूको शिकार गर्न पाइँदैन। अब यो विषय सार्वजनिक रूपमा राष्ट्रिय टेलिभिजनले तपाईँलाई राखिरहँदा अब तपाईँलाई निवेदन चाहिन्छ कि यही आधारमा तपाईँले अनुसन्धान अगाडि बढाउनुहुन्छ प्रेमबहादुर ओली लगायतका व्यक्तिहरू विरुद्ध? यसमा अब यो अलिकति मलाई त अब त्यतिकै जान त अब मैले अब निवेदन भइदियो भने मलाई धेरै सजिलो हुन्छ कि, निवेदन भइदियो कतैबाट चाहिँ यसरी अवैध हात हतियार छ भने त मैले तुरन्त अहिले प्रहरीलाई खबर गर्छु, तपाईँलाई यो निवेदन जस्तै त भनिहाल्नुहुन्छ सिडे साहब, यो त निवेदन जस्तै भयो नि, राष्ट्रिय टेलिभिजनबाट सार्वजनिक रूपमा एकजना व्यक्तिले भनिराखेको अवस्था छ अनि त
तपाईँलाई प्राविधिक कुरा निवेदन भनेको कागजमा लेख्ने कुरा मात्रै त होइन होला नि त, निवेदन भनेको कागजमै लेख्ने मात्रै कुरो होइन, जसरी पनि तपाईँलाई जानकारी आउनु पर्यो, तपाईँको दायित्वभित्र पर्छ त्यहाँ अवैध हतियारको नियन्त्रण गर्ने, तपाईँको दायित्वभित्र पर्छ त्यहाँ संरक्षित जनावरको संरक्षण गर्ने, तपाईँको दायित्वभित्र पर्छ कसैको घर जग्गा सम्पत्तिको संरक्षण गरिदिने होइन, त्यही त यो विषयमा के गर्नुहुन्छ यहाँले? अब पछाडि मैले त्यहाँको अनुसन्धान गर्न लाउँछु, अब जानकारी पाएपछि त गर्छु नि, मैले आजसम्म त जानकारी प्राप्त भएकै थिएन मलाई, होइन अब जानकारी भयो नि त, यहाँलाई आधिकारिक रूपमा जानकारी भएको छ प्रेमबहादुर ओलीसँग, ठिक छ, म त्यहाँ के रहेछ म अनुसन्धान गर्न लाउँछु त्यो सम्बन्धित उसको प्रहरीहरूलाई भनेर, उहाँहरूसँग जानुहोस् बुझ्नुहोस्, अब यदि लाइसेन्स लिएको रहेछ भने त हामी कहाँ रेकर्ड पनि हुनसक्छ होइन, त्यो पनि हेर्नु पर्यो खोज्नु पर्यो, किनभने उहाँले चाहिँ लाइसेन्स लिएको बन्दुकले पनि जनावर मार्न पाइँदैन नि त, मार्न पाइँदैन त्यो त पाइँ हुन्छ। सिरे साहब तपाईँले के गर्नुहुन्छ, हामी पछि पनि यो विषयलाई फलोअप गर्छौँ, अहिलेलाई भने धन्यवाद, हामी भोलि पर्सितिर तपाईँसँग जोडेर पुनः कुराकानी गर्छौँ है त, के गर्नुहुन्छ? हस् हस्, डडेलधुराका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरेले प्रतिबद्धता जनाउनु भएको छ। यतिखेर डडेलधुरा जिल्ला डिभिजन वन कार्यालयका प्रमुख चन्द्र नारायण शाह हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर शाहजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुर। हजुर नमस्कार। मानबहादुर विष्ट र लोकेश विष्टको घर त्यो ऐलानी जग्गामा बनाएको घर जलाइदिनु भएछ नि, गएर यहाँहरूले के गर्नुभयो यस्तो? होइन यो गलत कुरा हो, उहाँको घर हामी वन कर्मचारी गएर जलाएको होइन, यसको विषयमा यो डडेलधुरा जिल्लाको परशुराम नगरपालिका 11 सिमलवन्ड स्थित रोलेसर सामुदायिक वन उपभोक्ता समूह घट्टे जल्ला भन्ने वन क्षेत्रमा मानबहादुर विष्टले विगत केही वर्षदेखि वन जङ्गल फरानी गरी खनजोत गर्ने र घर टाहारा बनाउने कार्य गरिरहेको र अतिक्रमण वन क्षेत्र हटाउनको लागि पटक पटक समूहले पनि सूचना दिँदा पनि अटेर गरेको, वन क्षेत्र खाली नगरी उल्टे धम्की दिने, डराउने, सूचना पत्र च्यादिने जस्ता कार्यहरू गरी थप अतिक्रमण गर्ने उद्देश्यले अन्य क्षेत्रबाट पनि मानिसहरू ल्याइ आवाज गराउने कार्य समेत गरेको जानकारी सब डिभिजनबाट आएको हो र समूहको पटक पटक अतिक्रमण र वन क्षेत्र खाली गर्ने सम्बन्धमा पत्र सहित समूहबाट पनि पत्र लेखिएको छ भने सब डिभिजन वन कार्यालयले पनि उहाँहरूलाई जानकारी गराएको छ र त्यसको साथसाथै मिति 2078/2/5 गतेका निवेदन अनुसार डिभिजन वन कार्यालय डडेलधुरा र परशुराम सब डिभिजन वन कार्यालयको संयुक्त टोलीले 2078/2/9 गतेका दिन उक्त क्षेत्रमा गएर फिल्ड पनि निरीक्षण गरेको र सामुदायिक वन क्षेत्रमा साल लगायत विभिन्न प्रजातिका रुखहरू पनि काटेको, फडानी गरेको, रुख को फेदमा चाहिँ रिङ पनि लगाएको अनि रुख पनि सुकाउने कार्य गरेको, खनजोत गरेको, घर टाहारा बनाई आवाज गरेको, केही नयाँ टाहाराहरू बनाउँदै गरेको, होइन सालजातका काठ चिरान गरी राखेको अवस्थामा पनि भेटिएको थियो र करिब 50 भन्दा बढी सङ्ख्यामा रहेका सामुदायिक वनका उपभोक्ताहरूले निर्माणधीन घर ठाडा भत्काएको र आगजनी गरी नष्ट गरेको भन्ने सम्बन्ध जुन छ नि, उहाँ समूहको सक्रियतामा समूहका पदाधिकारीहरू, स्थानीय उपभोक्ताहरू, प्रहरी कार्यालयका प्रतिनिधिहरू अनि हाम्रो वन कार्यालयको उपस्थितिमा अब त्यो घरमा भएका अतिक्रमण गरी बसोबास गरेको जुन घर थियो त्यो घरको सरसामानहरू खाली गरेर बाहिर आँगनमा सुरक्षित गरी राखेको र सो भत्काएको र भत्काएको घर टाहाराको जुन खम्बा बालावली घरको यथावतै स्थानमा छोडेको, फेरि अतिक्रमण गरेर प्रयोग हुन नसक्ने गरी समूहको संलग्नतामा आगो समूहको पदाधिकारीहरूले चाहिँ त्यहाँ चाहिँ पदाधिकारी उपभोक्ताहरूले चाहिँ त्यो घरलाई चाहिँ घरको जुन माथिको छानाको घाँसपात थियो त्यसलाई चाहिँ जलाएको हो। जलाउँदाखेरि उपभोक्ताहरूले कुलोबाट पानी ल्याएर फेरि त्यसलाई निभाएको पनि नियन्त्रण पनि गरेको देखियो। होइन होइन चन्द्रनारायण शाहजी, तपाईँले सुन्नुहोस् त चन्द्रनारायण शाहजी, हो अतिक्रमणकारीहरूलाई सार्वजनिक जग्गा वन जङ्गल अतिक्रमण गर्नेहरूलाई कारवाही गर्नुपर्छ, तर त्यो कारवाही कानुन त हुनुपर्छ कि, कानुन त हुनुपर्छ। तपाईँले के भन्नु भएको छ भने उपभोक्ता समितिका व्यक्तिहरूले गएर घर जलाएको, उपभोक्ता समितिको व्यक्तिलाई त्यो अधिकार छ? छैन, त्यो त एकदम गलत काम गरेको हो, उहाँहरू अब अन्जानमा गरेको हो। त्यही त अब जसले गलत गरे भए पनि है, एकैछिन है त, मानबहादुर विष्ट र एकैछिन
होइन घर जलाएको त हामीले प्रत्यक्ष टेलिभिजनमा देखाइरहेका छौँ, तपाईँ टेलिभिजनको पहुँचमा हुनुहुन्छ भने हेर्नुहोस् घर जलेको हामी देखाइरहेका छौँ। होइन सबै घर जलेको छ, त्यहाँभित्र सामान थियो थिएन भन्ने कुरो, सामान थियो झिक्न पाइनँ भनेर मानवाद विष्टले भन्नुहुन्छ, तपाईँहरू झिकिया भन्नुहुन्छ, ठिकै छ के भएको थियो त्यो हाम्रा संवाददाता त्यहाँ पुग्नुहुन्छ हेरौँला। तर मैले भन्न खोजेको कुरो चाहिँ त्यो मानबहादुर विष्ट होस् अथवा मानबहादुर महरा, त्यो चन्द्रनारायण शाह होस् अथवा त्यहाँका सिडिओ हरिप्रसाद घिमिरे, कानुन अनुसार चल्नुपर्छ नि त। मानबहादुर विष्टले कानुन मिचेर ऐलानी जग्गामा घर बनाए भन्दैमा त्यहाँका उपभोक्ता समितिका सदस्यहरू गएर घरमा आगो लगाउने अधिकार छैन, उनलाई कानुनको दायराभित्रबाट कानुन अनुसार दण्ड जरिवाना सजाय गर्नुपर्छ, त्यही हो कानुनी राज्य भनेको। एउटा कुरा, अर्को कुरो, तपाईँलाई यो कुरो थाहा रहेछ नि, उपभोक्ता समितिका ती सदस्यहरूले गरेको गलत कुरो थाहा रहेछ, तपाईँ त्यसको एउटा जवाबदेही मान्छे, वन डिभिजन कार्यालयकै तपाईँ प्रमुख त्यहाँको है, अनि के हेरेर बस्नुभयो त? होइन, हामीले पनि त्यसको लागि अनुसन्धानको लागि हामी पठाएको छौँ र त्यहाँ चाहिँ अब अस्ति सिडिओ कार्यालयबाट पनि एउटा के अरे पर्सु के अरे सिडिओ कार्यालय पनि एउटा पत्र आएको थियो यसको बारेमा छानबिन गरिदिनलाई। त्यसपछि हामी पनि यसको लागि छानबिनको लागि हामी पनि अब पत्र लेखिएका छौँ। तर कुरा के पर्यो भन्दाखेरि यो अस्ति अविरल वर्षाहरू बिच बिचमा धेरै भयो, अब बाटो चाहिँ पुरा ब्लक भएर रुख चाहिँ अब बाटोमा आएर छेकियो। अर्को कुरो, ल ठिकै छ साथी, त्यो बाहेक तपाईँ हेर्नुहोस् त, तपाईँ त वनको जिम्मेवारी लिएर बस्नु भएको छ, त्यहाँ वनको रुख बिरुवाको मात्रै जिम्मेवारी होइन होला, वनका वन्यजन्तुको पनि त जिम्मेवारी हो नि तपाईँहरूको भित्र पर्छ नि। हो, अब यहाँ कुरो के आयो भने प्रेमबहादुर ओली जो रायलेश्वर सामुदायिक वनका अध्यक्ष हुनुहुन्छ, उनीसँग दुई अवैध नाल दुई धान बन्दुक छ र यो बन्दुकले त्यहाँ वनमा भएको बँदेल रतुवा मृग वन्यजन्तुको शिकार हुने गर्छ, यो कुरो तपाईँलाई जानकारी थियो कि थिएन? मलाई चाहिँ यसको यो शिकारको विषयमा त अब यहाँ यो फाटफुट रूपमा भइरहेको भन्ने कुरा चाहिँ अब गुनासो आएको थियो, तर चाहिँ उहाँले प्रेम ओलीले अब यसरी बन्दुक चाहिँ, तपाईँ प्रेमबहादुर ओलीलाई चिन्नुहुन्छ, शिकार गर्नुहुन्छ त्यो विषयमा मलाई, चन्द्रनारायणजी तपाईँ प्रेमबहादुर ओलीलाई चिन्नुहुन्छ? मसँग त अब चिन्जान छैन, म त भर्खरै यहाँ दुई महिना भयो यहाँ। तपाईँलाई जानकारीमा आयो तपाईँ वनको संरक्षण गर्ने व्यक्ति, त्यहाँ आधिकारिक व्यक्ति है, हामीलाई आएको सूचना अनुसार प्रेमबहादुर ओली जो रालेश्वर सामुदायिक वनकै अध्यक्ष हुनुहुन्छ, उनीसँग दुई अवैध दुई थान दुई नाल बन्दुक छ, अनि त्यो वनमा के पाइन्छ, बँदेल रतुवा मृग अथवा त्यहाँ वन्यजन्तु के पाइन्छ, घोराल अरू के पाइन्छ? अब स्याल छ, अब रतुवाहरू पाउँछ, त्यस्तै मृगहरू पाइन्छ होइन, पाउँछ हो होइन, र यसको अवैध शिकार भइराखेको छ। मैले यो कुरो त्यहाँका प्रमुख जिल्ला अधिकारी, डडेलधुराका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरेलाई भर्खरै प्रत्यक्ष जोडेर कुराकानी गरिसकेँ मैले यो विषयमा, उहाँलाई जानकारी छ चन्द्रनारायणजी है। अब तिनवटा विषय, आग लागेको विषय, त्यसपछि अवैध हात हतियारको विषय र अवैध हात हतियारले अवैध रूपमा संरक्षित जनावरको शिकार गरेका विषय, यो तिनवटा विषयमा अनुसन्धान गर्ने दायित्व, यसका समन्वय गर्ने दायित्व तपाईँमा पनि आयो, अब के गर्नुहुन्छ भन्नुहोस् त? होइन, त्यो त अब शिकार यदि गर्छ भनेदेखि हामीले चाहिँ त्यो शिकार गर्ने मान्छेलाई कानुन बमोजिम वन्यजन्तु संरक्षण ऐन नियमावली बमोजिम हामी कारवाही गर्छौँ होइन। अब त्यो शिकार गरेको ठहर हुनु पर्यो या पक्राउ हुनु पर्यो, रेड ह्यान्ड त्यहाँ चाहिँ गरेको छ, अब त्यतिकै हामीले प्रत्यक्षदर्शी हुनु पर्यो, प्रत्यक्षदर्शी हुनु पर्यो, अनुसन्धान गर्दै जानु पर्यो होइन। अब सवाल आयो हात हतियारको, हात हतियार सम्बन्धी हामीलाई कारवाही गर्ने अधिकार छैन उहाँ त्यसको सम्बन्धमा, अब भनौँ न होइन, नभएको अधिकार तपाईँ नगर्नुहोस् न, नभएको अधिकार हातमा लिनुहोस्, कसले भन्यो तपाईँलाई नभएको अधिकार गर्नुहोस् भनेको छैन है। शिकारमा हात हतियार पनि जोडिन्छ, समन्वय गर्नु पर्यो नि त हात हतियारको, अब जिल्ला प्रशासनले हेर्ला शिकारको, तपाईँहरूले समन्वय गर्नुहोला है, अनि आगजनीको कुरामा वन संरक्षण गर्ने कुरा तपाईँहरूमा दायित्वमा रहला। यो तिनवटा विषयमा त्यहाँ रहेका तत्त सम्बन्धित सरकारवाला निकायसँग समन्वय गरेर यो गुनासोलाई सम्बोधन गर्ने दायित्व तपाईँमा पनि आयो। अन्त्यमा भन्नुहोस्, तपाईँ कहिलेदेखि सुरु गर्नुहुन्छ यो काम गर्न? सर, हामी त सुरु गरिसकेका छौँ। ल हुन्छ, सुरु गरिसक्नु भएको रहेछ, यो त नयाँ थप विषय आज तपाईँलाई सुरु गरिसकेको ल, अवैध बन्दुक र अवैध शिकारको विषयलाई पनि प्राथमिकतामा राखेर अगाडि बढ्नु होला। हामी केही दिन पछाडि के गर्नुभयो यहाँहरूले, हामी पुनः तपाईँहरूसँग कुराकानी गर्छौँ, यो विषयलाई फलोअप गर्छौँ है त शाहजी? हजुर हजुर, हस् हुन्छ, धेरै धेरै धन्यवाद छ यहाँलाई। हस्, उहाँ हुनुहुन्थ्यो डडेलधुरा जिल्ला डिभिजन कार्यालय वन डिभिजन वन कार्यालय प्रमुखका
प्रमुख हुनुहुन्थ्यो, चन्द्रनारायण शाह हुनुहुन्छ, हामीले उहाँसँग कुराकानी गऱ्यौँ। आदरणीय दर्शकबिन, डडेलधुरा जिल्लाको परशुराम नगरपालिका वडा नम्बर 11 आएको यो गुनासो अहिले घरमा आगजनी गएको विषय मात्र नभएर अवैध हात हतियार र अवैध रूपमा गर्ने वन्यजन्तुको शिकार समेत कुरा आएको छ। हामीले सम्बन्धित निकायसँग यस बारेमा कुराकानी गरिसकेका छौँ। अब के हुन्छ, केही समय पछाडि, केही दिन पछाडि हामी यो विषयलाई फलोअप गर्नेछौँ। दर्शकबिन, आज आएका यी समस्याको समाधानको पहल सुरु भइसकेको छ। भोलि पनि यस्तै खालका समस्या मात्र समस्या होइन, समाधानको उपायसहित हामी आउने नै छौँ। एभिन्युज पहलको आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त, नमस्कार।